एकजना मानिसले 10 लाख लगानी गरी कुनै व्यवसाय सुरु गरेछ। 2 वर्षमा नै उसको व्यवसाय चौपट भएछ, चुर्लुम्मै डुबेछ। 2 वर्षमा उसको 10 लाख स्वाहा। अब भन्नुस् उसले के गर्ला? उसँग 3 वटा विकल्पहरू छन्। पहिलो विकल्प, 10 लाख धन डुबेको शोकले ऊ डिप्रेसनमा पर्छ र सायद आत्महत्या गर्न सक्छ। दोस्रो विकल्प, मसँग थियो र त डुब्यो भन्ने सोची चित्त बुझाउँछ। कमसे कम ऊ डिप्रेसनमा जाँदैन, आत्महत्या गर्दैन। र तेस्रो विकल्प, 2 वर्षमा मेरो 10 लाख त डुब्यो, तर मैले यो 2 वर्षमा धेरै कुराहरू सिकेको छु, बुझेको छु। मैले बुझेको छु कि व्यवसाय कसरी डुब्छ, के कमजोरीले व्यवसाय टाट पल्टन्छ, अर्थात् के गर्यो भने अब व्यवसाय राम्रो हुन सक्छ। हो, उसले अर्को 15 लाख ऋण खोज्छ र पुनः व्यवसाय सुरु गर्छ। यही हो दृष्टिकोण, यही हो सोच, यही हो बोध। एउटै कुरालाई पनि विभिन्न मानिसले हेर्ने दृष्टिकोण फरक फरक हुन्छ। अब उसको ठाउँमा तपाईं हुनुभएको भए के गर्नुहुन्थ्यो? पहिलो विकल्प जसले रोज्छ, अर्थात् जो व्यवसाय डुबे पश्चात डिप्रेसनमा परि आत्महत्यासम्मको बाटो रोज्न सक्छ, उसले न त समयलाई आफू अनुकूल बनाउन सक्यो, न त आफू नै समय अनुकूल बन्न सक्यो। उसलाई कुनै बोध नै भएन कि व्यवसाय किन डुब्यो, के कमजोरीले गर्दा डुब्यो, अथवा के गरेको भए नडुब्ने रहेछ। उसले केही बोध गरेन। उसले मात्र ठान्यो व्यवसाय डुब्यो, 10 लाख डुब्यो, मेरो जीवन सकियो, म सकिएँ, मेरो जिन्दगीको केही अर्थ छैन अब। यस्तो सोच राख्ने मानिस तेस्रो श्रेणीका मानिस हुन्, अथवा नकारात्मक सोचको मान्छे। दोस्रो विकल्प जसले रोज्छ, अर्थात् जसलाई लाग्छ कि मसँग थियो र त डुब्यो, नभएको भए डुब्दैनथ्यो। जे चिज छैन त्यो त कसरी गुम्न सक्छ र? उसले आफूलाई समय अनुकूल बनायो। उसले केही बोध गर्यो। उसले बोध गर्यो कि मसँग थियो र त डुब्यो, तर उसले यो चिज बोध गर्न सकेन कि किन व्यवसाय डुब्यो। मेरो व्यवसाय के कारणले गर्दा डुब्यो, अथवा के गरेमा नडुब्ने रहेछ, त्यो कुरा उसले बोध गर्न सकेन। यस्ता मानिस दोस्रो श्रेणीका मानिस हुन्, अथवा सामान्य मानिस। जसले तेस्रो विकल्प रोज्छ, अर्थात्
अझै अरू पुँजी ऋण गरी पुनः व्यवसाय सुरु गर्दछ, उसले त समयलाई नै आफू अनुकूल बनायो। उसले बोध गर्यो व्यवसाय सञ्चालनका तौर तरिकाहरू। उसले 10 लाख डुबेकोमा ज्यादा ध्यान दिएन, ज्यादा तनाव लिएन। बरु त्यो 10 लाखको व्यवसाय गर्दा उसले के सिक्यो, के बुझ्यो त्यसमा ध्यान दियो। अर्थात् उसले पीडाभित्र पनि खुसीको पहिचान गर्न सक्यो, खुसी खोज्न सक्यो, बोध गर्न सक्यो। अब उसलाई पीडाले दुख्दैन, किनकि पीडा त प्रतिकूल समयले दिन्छ। उसले त प्रतिकूल समयलाई नै आफू अनुकूल बनाइसक्यो। यस्ता मानिस पहिलो श्रेणीका मानिस हुन्, अथवा सकारात्मक सोचका मान्छे, अथवा भनौं पीडाभित्र पनि खुसी खोज्ने मान्छे। अब हामी बुझ्न सक्छौं कि पीडाभित्र पनि खुसी कसरी खोज्न सकिन्छ। यो सजिलो त अवश्य छैन। पीडाभित्र पनि खुसी खोज्नु सजिलो अवश्य छैन, तर नसकिने पनि होइन। गाह्रो छ, तर सम्भव छ। त्यसका लागि बोध हुनुपर्दछ, सकारात्मक सोच हुनुपर्दछ, प्रतिकूल समयलाई पनि आफू अनुकूल बनाउने दृष्टिकोण हुनुपर्दछ। जस्तै मान्नुस्, कुनै एउटा मानिसले दुर्घटनामा आफ्नो एउटा हात गुमायो। उसले सोच्न सक्छ कि म धन्य छु, कमसे कम मेरो अर्को हात बाँकी छ, जुन हातले म धेरै काम गर्न सक्नेछु। कुनै खेलमा वा परीक्षामा असफल भएको मानिसले यो सोच्न सक्दछ कि म हिँडेको थिएँ र त लडेको छु, लडेर उठ्नेछु र त पुनः हिँड्न सक्नेछु, दौडन सक्नेछु, सफल हुन सक्नेछु। मेरो एकजना साथी छ, अत्यन्तै मन मिल्ने साथी। उसले अहिले पनि भन्छ, यार कक्षा 9 मा फेल भएको मलाई साह्रै राम्रो भयो। म फेल भएँ र त जस्तो साथी पाएँ, नत्र त हामी यति घनिष्ठ, यति एकअर्काको मन बुझ्ने कसरी हुन्थ्यौं। ऊ स्कुलमा मभन्दा 1 कक्षा सिनियर थियो। 9 कक्षामा ऊ फेल भयो। त्यसैले गर्दा हामी क्लासमेट भएका थियौं। अहिलेसम्म अत्यन्तै मिल्ने साथी छौं। मैले यो कुरा किन भनेको भने कतिपय नराम्रा कुराहरू भित्र पनि राम्रा पक्ष हुन्छन्। हरेक घटनाभित्र राम्रा नराम्रा पक्षहरू हुन्छन्। ती घटनाहरूमा हामीले नराम्रो कुराहरूलाई मात्र ध्यान दियौं भने हामी पीडामा पर्छौं। तर जे हुनु त भइहाल्यो, त्यो भित्र पनि सकारात्मक कुराहरूलाई
अथवा राम्रा पक्षहरूलाई पनि हामीले खोतल्न सक्यौं भने त्यही घटनाले पनि हामीलाई पीडा दिन सक्दैन। जब हामीले नराम्रो कुराहरूभित्र पनि राम्रा पक्षहरू भेटाउन थाल्छौं अथवा भेटाउन सक्छौं, तब हामीले पीडाभित्र पनि खुसी खोज्न सक्छौं। तब हामी कहिल्यै दुखी हुनै सक्दैनौं। दुःखले हामीलाई छुनै सक्दैन, किनकि हामी त दुःखलाई पनि खुसीमा बदल्न सक्ने मान्छे हौं। प्रतिकूल समयलाई पनि अनुकूल बनाउन सक्ने मान्छे हौं। हवस् त, अर्को भागमा अर्को यस्तै प्रेरणादायी सन्देश लिएर उपस्थित हुने नै छु। पीडाभित्र पनि खुसी खोज्दै गर्नुस्। धन्यवाद।